राज्यको राजनीतिहरू। जब कसैले राज्यको बारेमा कुरा गर्छ तब तुरुन्तै राजनीतिका समझहरू र विचारहरू आइहाल्छन्। यदि येशू राजा हुनुहुन्छ र एउटा अर्को राज्य आइरहेको छ भने यो राज्य अरू सबै राज्यको विपरीत हुनुपर्छ। सुसमाचारको अग्रिम सन्देश भनेको संसारको राज्य हाम्रो परमेश्वरको र उहाँको ख्रीष्टको राज्य भएको छ भन्ने हो। यसकारण एक अर्थमा यहाँ एउटा कुराको घोषणा गर्न सकिन्छ कि एउटा राजनीतिक संरचनाको विपरीत बाँकी अरू सबै संरचनाहरू। यसकारण राज्यको राजनीतिक स्वरहरूलाई हटाउन सकिँदैन अनि पावलले राज्यको बारेमा प्रचार गरेको स्पष्ट रूपमा प्रमाणहरू छन्। प्रेरितको पुस्तकमा मात्रै 8 पटक र पावलले उनका पत्रहरूमा परमेश्वरको राज्य थोरै मात्र प्रयोग गर्नुको अर्थहरू हुन सक्छन्। राजाको सट्टा विशेष गरी एउटा मसीह ख्रीष्ट शब्द प्रयोग गर्छन्, तर सबै समयमा राजनीतिक चुनौतीहरूको सामना गर्ने यो एउटा तरिका हो। किनभने येशू पिलातसको सामुन्ने हुँदा भिडले कैसर बाहेक हाम्रो अर्को राजा छैन भने जस्तै थेसलोनिकेमा प्रचार गर्दा पनि उही चुनौती आएको थियो। परिणामस्वरूप सम्पूर्ण रोमन साम्राज्य येशूको राज्यको घोषणाको विरुद्ध हुन सक्थ्यो। पावलले परमेश्वरको राज्यको महत्त्वलाई नघटाइकन यसको अर्थलाई केही राम्रो बनाएका हुन सक्छन्। राज्य एउटा राजनैतिक शब्द भए जस्तै सुसमाचार पनि राजनैतिक शब्द हो। यो शब्द सम्राटको छोरा र उत्तराधिकारको जन्म हुँदा प्रयोग गरिन्थ्यो अनि नयाँ सम्राटले राज्यारोहण गर्दा पनि यो शब्द प्रयोग गरिन्थ्यो। यसको मतलब सबै मानिसहरूको लागि रमाइलो र भोजन, छुट्टीको दिन भनी घोषणा गरिन्थ्यो र निशुल्कमा पर्चाहरू वितरण गरिन्थ्यो। यसलाई राम्रो समाचार वा असल समाचार भनिन्थ्यो। जब यो शब्द प्रयोग गरिन्थ्यो तब मानिसहरूले केही डिग्रीमा यसको बारेमा जान्दथे। येशू आफै पनि रोमनहरूबाट 2 वटा अपराधीहरूको बीच क्रुसमा टाँगिनु भएको थियो। समाजको शब्दहरूमा उहाँ एक राजनैतिक वादक हुनुहुन्थ्यो जसले उहाँलाई मृत्युमा पुर्यायो। उहाँको दुवैतिर टाँगिएकाहरू निश्चित रूपले अपराधीहरू थिए। बारबासको सवालमा यो कुरा पक्कै पनि सत्य थियो, जो रोमन सरकारलाई ढाल्न खोजिरहेको थियो। यस एउटा राजनैतिक खतराको रूपमा देखिनु भएको थियो भन्ने कुरामा अचम्म मान्नु पर्दैन। जब हामी आजको संसार क्रिस्चियनहरूभन्दा अगाडिको एउटा संसार अथवा एउटा मुस्लिम संसारमा सुसमाचारको कठिनाइहरूको बारेमा कुरा गर्छौँ, हामीले त्यो वैमनस्यतालाई नबिर्सौँ कि जुन वैमनस्यता सुसमाचार प्रचार गर्दा रोमन सरकारले गरेको थियो अनि वास्तवमै उहाँ सबैको राजा हुनुहुन्छ। यो कुरा भयङ्कर ठक्कर लाग्ने कुरा थियो र सांस्कृतिक रूपले स्वीकारयोग्य हुन अनुकूल थिएन तापनि तिनीहरूले यो कुरा घोषणा गरे। हामी सत्यतामा सुसमाचार लिएर जान्छौँ र मानिसहरूको हृदयमा यो कुराले ठाउँ पाउनको लागि परमेश्वरको आत्मामा भरोसा राख्छौँ। पहिलो शताब्दीमा संसारभरि सुसमाचार प्रचार गर्ने तरिका यही थियो। येशूको समयमा इजरायलमा 4 वटा फरक धारका फरक पार्टीहरू अस्तित्वमा थिए। ती पार्टीहरूको फरक विशेषताहरूलाई हेरिसकेपछि हामी येशूको राज्यको सन्देश आएको सन्दर्भलाई अझ स्पष्टसँग जान्न सक्छौँ। उग्रवादीहरू पहिलो समूह उग्रवादीहरू थिए जो येशूका चेलाहरूका बीचमा पनि थिए। खास गरी एकजना सिमोन उग्रवादी भनेर भनिन्थ्यो। तिनीहरू स्पष्ट रूपले स्वतन्त्र ईश्वर शास्त्रीहरूको सङ्गठन समूह थिए। तिनीहरू सरकारलाई ढाल्न चाहन्थे र यहोवेको खातिर इजरायल एउटा स्वतन्त्र राष्ट्र हुनुपर्छ भनेर विश्वास गर्थे। इजरायल नबुकदनेस्सरले कैद गरेर लगेको समयदेखि 606 ईसापूर्वदेखि 586 ईसापूर्वसम्म शताब्दीौँसम्म स्वतन्त्र भएको थिएन। यहुदाको सानो दक्षिणी राज्य कैदमा गरिएदेखि संसारको सम्राटहरूले यसलाई थिचोमिचो गरेका थिए, किनभने मानिसहरूले कैदबाट फर्कन र मन्दिर निर्माण गर्न अनुमति पाए पनि यी सबै काम पर्सियन सम्राटको प्रभुत्वमा भएको थियो। तब ग्रिकहरूले यसलाई लिएर 4 भागमा विभाजन गरे। मक्का बीजहरूले ईसापूर्व 2रो शताब्दीमा यसलाई नफालेसम्म उनीहरूले इजरायलमा राज्य गरे। मक्का बीजहरूले ल्याएको स्वतन्त्रता धेरै समय टिकेन। यसलाई ढाल्नको लागि रोमीहरू छिट्टै नै ढोकासम्म आइपुगे।
अन्त्यमा तिनीहरूले यरुसलेमलाई लिए अनि ईसापूर्व 61 पोप्पीको विजयसँगै रोमी साम्राज्यहरू सुरु भयो। पेशागत रूपमा 550 वर्षको वरिपरि कठिन जितबाट थोरै वर्ष मात्र यहुदीहरूले स्वतन्त्रताको आनन्द मनाए। उग्रवादीहरूले मक्का बीजहरूको स्वतन्त्रता र राजनैतिक स्वतन्त्रताको दिनलाई फर्काउन चाहन्थे र तिनीहरूले यसलाई प्राप्त गर्नको लागि हिंसाको प्रयोग गर्ने तयारी गरे। आज उही परिस्थितिको साथमा धेरै समानान्तरहरू छन् अनि स्वतन्त्र ईश्वर शास्त्रहरूको प्रतिक्रियाहरू छन्। सधैँ यस्तो गरिएको छ कि जो थिचोमिचोमा परेकाहरूको लागि सङ्घर्ष गर्छ, जो पीडितहरूको पक्षमा सङ्घर्ष गर्छ, ऊ उनीहरूको स्वतन्त्रताको लागि भन्दै सङ्घर्ष गर्छ। दुर्भाग्यवश उनीहरू शासक भएपछि प्राय पीडितलाई बिर्सन्छन् र पीडा भइहाल्छन् अनि उही प्रक्रिया दोहोरिन थाल्छ। येशूले त्यो किसिमको युद्ध र सङ्घर्ष चाहनु भएन अनि त्यसको सट्टामा उहाँले यरुसलेमको लागि तिनीहरूले नजानेको शान्तिको बाटो लिनुभयो। सिमोन जस्तो उग्रवादीलाई आफ्नो समूहमा मिसाउनु, जहाँ मत्ती जस्तो कर उठाउने व्यक्ति पनि समावेश थिए, यो कुरा आफैमा एउटा अचम्मको उपलब्धि थियो। प्रभुको व्यक्तित्व, शक्ति र आत्मिक अधिकार एउटा फरक मानिसहरूको झुन्डलाई एकसाथ बाँध्न सक्ने अद्वितीय छ। हामीलाई आशा छ उनी पवित्र आत्माले आज हामीहरूका लागि यो काम गर्नुहुन्छ। फरिसीहरू। त्यही समयमा फरिसीहरूमा मक्का बीजहरूको जरा थियो। इस्रायल कैदको समयदेखि आक्रान्त भएको थियो, जो त्यस बेला एन्टिओख एपिफानेसका अधीनमा थियो। एन्टिओख चाहिँ एउटा उच्च क्रूर शासक थियो। इजरायलमा ती शासकहरूका विरुद्ध वैमनस्यता र घृणा उब्जियो, जसको कारण उनीहरूले अन्त्यसम्म युद्ध गरे। टुक्रिएको ग्रिक साम्राज्यलाई बाहिर फ्याँकियो। अन्त्यमा तिनीहरूले सफलता पाए। त्यसपछि छोटो समयको लागि इजरायल स्वतन्त्र भयो, तापनि प्राय भइरहने दुःखको कुरा नयाँ स्थापित अगुवाहरूले उनीहरूको मानिसहरूप्रति झन् धेरै थिचोमिचो गरे। उनीहरू आफैले सम्मान लिए जस्तो उनीहरूले कहिले प्रधान पुजारीलाई नाम भन्दैन थिए। उनीहरूले पवित्रताको लोकप्रिय बुझाइबाट आफैलाई अलग गरे। यो संसारको प्रतिक्रियामा हाजिडिम नामक तिनीहरूको पवित्रताको भक्ति गर्ने एउटा पार्टी थियो। ग्रिकको अधीनमुनि धार्मिक स्वतन्त्रताको निम्ति तिनीहरूले सङ्घर्ष गरे, तर पछिबाट कुनै पनि राजनीतिमा सहभागी हुनबाट पछि हटे। फरिसीहरू दोस्रो शताब्दीसम्म पार्टीको रूपमा उत्पत्ति भयो र हाजिडिमको परम्परालाई निरन्तरता दियो। तिनीहरूले पनि सबै सरकारी संरचनाहरूलाई हटाएका थिए, तर उनीहरूको लागि उपलब्ध गराइएको संरचनाहरूको फाइदाहरूमा आनन्द मनाउँदै बसे। आज क्रिस्चियनहरूलाई ठिक यस्तै भएको छ। दक्षिण अमेरिका, अफ्रिका, अमेरिका र एसियाका भागहरूमा स्वतन्त्र ईश्वर शास्त्र बलियो छ, किनभने जुन संरचनाले उनीहरूलाई गरिब बनायो त्यो संरचनाबाट छुटकारा दिलाउनको लागि क्रिस्चियनहरूले चासो राखेका छन्। यस्तो अवस्थामा कोही ठिक यस्तो भनाइलाई महसुस गर्छन्, हामी उग्रवादी हुन चाहन्छौँ, हामी लडाइँ गर्न अनुमति दिने ईश्वर शास्त्र चाहन्छौँ। तर फरिसीहरू त्यस भनाइबाट पछाडि फर्कन्छन् र भन्दछन् राजनीतिहरू फोहोर छन्। यो तरिका येशूको तरिका होइन। यदि उग्रवादीहरूले राष्ट्रको लागि स्वतन्त्रता ल्याए भने उनीहरूबाट धेरैभन्दा धेरै फाइदाहरू लिनलाई फरिसीहरू खुसी हुन्छन्। यदि उग्रवादीहरू लडाइँ जित्न सकेनन् र उनीहरूको समयमा अर्को वैकल्पिक पार्टीले शासन गर्यो भने फरिसीहरू त्यही पार्टीबाट फाइदाहरू प्राप्त गर्छन्। यस प्रकारको अवसरवादले कुनै पनि व्यक्तिलाई वास्तविक इमान्दारीबाट तल खसाल्छ। जब म अरूहरूको निम्ति कुनै कुरामा पनि फर्कनको लागि इन्कार गर्छु भने के म वास्तवमै अरूहरूको परिश्रम कटनी गर्न सक्छु? येशूले त्यस समयको कुनै पनि राजनैतिक पार्टीलाई पछ्याउनु भएन, न त येशू राजनीतिज्ञ नै हुनुहुन्थ्यो। उहाँले धेरै प्रयोग गर्नुभएको शब्द राज्य र उहाँले प्रदर्शन गर्नुभएका यसका सबै विशेष सूचीहरूलाई एउटा वैकल्पिक राजनीतिक रूपमा प्रचार गर्नुभयो। मानिसले बनाएको राजनीतिको सट्टामा उहाँले परमेश्वरको राजनीति प्रदर्शन गर्नुभयो। आजको केही क्रिस्चियनहरू पूर्ण रूपमा राजनीतिबाट बाहिरिएका छन्। यसो गर्नु ठिक हुन सक्छ, तर पूर्ण रूपमा व्यवस्था गर्नु गलत हुन सक्छ। उनीहरू यस्तो स्थान लिन्छन् किनभने उनीहरू विश्वास गर्छन् कि उनीहरूको जीवनमा एउटा उच्च स्तरको बोलावट छ।
जसले उनीहरूलाई राजनैतिक सवालहरूको साथमा उनीहरूका चासोहरूबाट छुट दिन्छ। यो कुरा फरिसीहरूको सवालमा एकदम ठिक थियो। सदुकीहरू नयाँ करारमा भएको एउटा पार्टीको नाम हो। तिनीहरू सम्पन्न पुँजीवादीहरू थिए। येशूको समयमा तिनीहरू शासक वर्ग थिए। प्रधान पुजारी कैफियास एउटा सदुकी थिए। धेरैजसो पुजारीहरू सदुकी पार्टी हुन्थे, जो उनको समयमा सबैभन्दा धनी मानिस थिए। मन्दिरभित्रको उनको व्यापार सारा राष्ट्रमा पैसा फिजाउने एक छेउ व्यापार मात्र थियो। यसकारण उनीहरू धेरै शक्तिशाली मानिसहरू थिए। त्यस बेलाको अवधिमा यस्तो एउटा समय थियो जबकि रोमीहरूले समेत मन्दिरबाट ऋण सापटी लिन्थे। कयाफस र उनको ससुरा यस्तो अवस्थालाई कसरी हात पार्ने त्यो कुरा राम्ररी जान्दथे। तिनीहरू मिलापत्र गर्थे र आफ्नो मानिसहरूका लागि नाफाहरू कमाउँथे, जबकि त्यही मिलापत्र गर्ने समयमा उनीहरू प्रशस्त रूपले आफ्ना ब्याज उठाउँथे। उनीहरूका अधीनमा आएका अरू सबै जातिहरूले रोमनहरूको लागि लडाइँ गर्नु पर्थ्यो, तर यहुदीहरूको लागि सैनिक सेवाबाट छुट पाउन एउटा सम्झौता पत्र थियो। अरू सबै जातिहरूलाई रोमन सम्राटको आराधना गर्न बाध्य बनाएको थियो, तर यहुदीहरूलाई भने छुट थियो। केही समयको लागि रोमन सम्राटले क्रिस्चियनहरूलाई सहेको कारण यही थियो। यहुदीहरूको सुविधाको छायामुनिको एउटा धर्म भने उनीहरूको बारेमा विचार गरियो। यो धर्मलाई उनीहरूले उचित ठानेका थिए। चाँडै नै क्रिस्चियन विश्वास अन्य जातिहरूबाट अधिकार गरिएका यहुदी धर्म विरुद्धको सम्प्रदायको रूपमा देखा पर्यो। तब सतावटको उद्योग सुरु हुन थाल्यो। ईस्वी प्रथम शताब्दीमा यहुदी मानिसहरूले सदुकीहरूलाई स्वीकार र समर्थन गरेका थिए, किनकि उनीहरू धनी र शक्तिशाली मानिसहरू थिए जो रोमनहरूसँग खडा भएर सुरक्षाको फाइदा लिन सक्थे। सो एउटा यस्तो पुँजीवादी प्रणाली थियो जसले राज्य सञ्चालनमा चासो राख्थे। सम्पूर्ण जनसङ्ख्यालाई फाइदा हुनको लागि स्थापित प्रणालीमा केही मानिसहरू धनी हुन आवश्यक छ। यदि सबै मानिसहरू गरिब भए भने कसलाई पनि फाइदा हुँदैन। आजको चर्चमा उग्रवादीहरू र फरिसीहरू साथ सदुकीहरू पनि छन्। जो यसो भन्छन्, हामीलाई राजनीतिक संरचनाको आवश्यकता छ अनि हाम्रो मानिसहरू र चर्चका फाइदाको लागि शासन गर्नुपर्छ। तर येशूले हामीलाई चर्चमा कहिले हाम्रो भलाइ र अधिकार पक्का गर भनेर भन्नुभएको छैन। उहाँले भन्नुभएको छ कि हामीले हाम्रा वरिपरिका गरिबहरूको खुट्टा धुनुपर्छ र सुसमाचार लानुपर्छ। हाम्रो आफ्नै स्वार्थी चासोहरू अलि फरक कुरा हो। दुर्भाग्यवश यदि तपाईँ अझै गहिराईमा जानुभयो भने तपाईँले यस्ता मानिसहरू पत्ता लगाउनुहुनेछ जो उनीहरूको देशको लागि तीव्र रूपले प्रार्थना गर्छन्। उनीहरूको सामान्य सोचाइ क्रिस्चियनहरूको लागि एउटा अझ राम्रो समाज प्राप्त गर्नु हो। चर्चको फाइदाको लागि यो कुरा मनमोहक हुन सक्छ, तर यो भन्दा बाहिर गएर सेवा गर्नु धेरै असल कुरा हो। हामीले हाम्रो देशको लागि प्रार्थना गरे जस्तो हाम्रा चालहरूको बारेमा विचार गर्नु आवश्यक छ, होइन भने हामीले प्रार्थनाका उत्तरहरूबाट एउटा सजिलो जीवनको खोजी गर्नु हुँदैन। के हामीले हाम्रा ग्रहमा भएका अरू हरेक मानिसहरूलाई आशिष पाएको कुरामा रुचि राख्नु पर्दैन र? एसेनेस अरू 3वटा पार्टीहरू जस्तो एसेनेसहरूको नाम धर्मशास्त्रमा छैन। तिनीहरू मानिसहरूमा भएको एउटा आन्दोलनको भाग हुन्। तिनीहरूमध्ये कोही हरेक दिनको जीवनको क्षेत्रबाट र तिनीहरूको आफ्नो समुदायको राजनीतिक बनोटबाट खिचिएका हुन्। मृत सागरको क्युमरानमा भेटिएको चर्मपत्रको मुठो स्पष्ट रूपले एउटा एसेनेस अभिव्यक्ति थियो, अनि यो मानिसहरूको विश्वासको अभ्यासहरूको बारेमा एउटा ठूलो प्रमाण भेटाइएको थियो। तिनीहरूले एउटा एकदमै रोचक सामाजिक जीवन सुरु गरे र अरू 3वटा पार्टीभन्दा यो शिक्षा धेरै प्रकारले येशूको शिक्षासँग मिल्दोजुल्दो थियो। प्रेरितहरूको कार्यमा पवित्र आत्माको शक्तिबाट सुरु गरिएको सामाजिक जीवनसँग स्पष्ट रूपले समान्तर हुने गरी उनीहरू खिचिएका थिए। यूहन्नाको सुसमाचारको प्रतिध्वनिको भाषा मृत सागरको मुठोको भाषा र यसभित्र येशूले यो सिद्धान्तमा सञ्चार गर्नको लागि एउटा खास भाषा शैलीको प्रयोग गरेको देखिन्छ। सायद अरू कुनै पनि पार्टीको भन्दा एसेनेसको आदर्श येशूको आदर्शको नजिक थियो। एसेनेसहरू सहिष्णु थिए, तर तिनीहरूले विश्वास गरे कि जब मसिहा सबै दुष्ट शक्तिहरूको विरुद्ध लड्न आउनुहुन्छ तब उनीहरू त्यो अन्तिम ठूलो लडाईँको हिंसामा सहभागी हुनुपर्छ। उनीहरू प्राय अन्धकार र ज्योतिहरूको बीचको युद्ध तस्बिर राख्थे। यूहन्ना 1:5 हेर्नुहोस्।
तापनि एसएनएसहरू यही नामबाट नयाँ करारमा उल्लेख गरिएका छैनन्। सायद यसको सम्बन्ध बप्तिस्मा दिने यूहन्नाबाट भएको थियो। सुसमाचारका लेखकहरूले बप्तिस्मा दिने यूहन्नालाई उजाड स्थानमा कराइरहने आवाजको रूपमा व्याख्या गरेका छन्। बप्तिस्मा दिने यूहन्ना पक्कै पनि एउटा टुहुरो थिए, किनकि उनको जन्म हुँदा उनका बुबा आमा एकदमै वृद्ध भइसकेका थिए। उनीहरू त्यागिएका बालबालिकाहरूलाई ग्रहण गर्थे र उनीहरूको आफ्नै समाजमा राख्दथे भनेर एसएनएसहरूको बारेमा एउटा ठुलो विशेषता पत्ता लागेको छ। अर्को दृष्टिकोण के छ भने तिनीहरूको धुने तथा बप्तिस्मा लिने रीतिहरू थियो, जुन रीतिहरू यहुदीहरूको बीचमा परिचित थिएन। सामान्यतया धर्म परिवर्तनको समयमा मात्र यसको आवश्यकता हुन्थ्यो, बप्तिस्मा दिइन्थ्यो। तर बप्तिस्मा दिने यूहन्ना यहुदीहरूलाई पश्चातापको बप्तिस्माको प्रचार गर्दै आए। बप्तिस्मा दिने यूहन्ना एउटा एसएनएस हुन पनि सक्छन्, यसमा हामी निश्चित हुन सक्दैनौँ, तर यो सम्भव छ। एसएनएसहरू इजरायलको संरचनागत प्रणालीबाट पृथकवादीको रूपमा रहे। उनीहरूले आफ्नो लागि मृत सागरमा एउटा समुदाय स्थापित गर्नको एउटा कारण यो थियो कि उनीहरूले यरुसलेममा प्रधान पुजारीहरू र पुजारीहरूको जातीय प्रथालाई नामञ्जुर गरे। उनीहरूले विचार गरे कि पुजारीहरू हारुनका सन्तानबाट नभएको हुँदा उनीहरू अयोग्य र भ्रष्ट हुन्छन्। यो दुवै कुरामा उनीहरू ठिक थिए। मन्दिरको भ्रष्टाचारको बारेमा उनीहरूको धारणा चाहिँ यहुदी धर्म र राजनीतिलाई पुरै अलग गर्नुपर्छ भन्ने थियो। यसो नभएपछि उनीहरूले एउटा सुन्दर समाज, एउटा आदर्श समाज, परमेश्वरको आज्ञाकारितामा एकदम एकसाथ रहने समाजको संरचना गर्न खोजे। यस किसिमको आकांक्षाबाट प्रेरितको प्रारम्भिक अध्यायहरूका क्रिस्चियनहरू प्रभावित भएका थिए। मानव समाजमा फेरि पनि एकसाथ जिउने र साझा जीवनमा रहने इच्छाहरू भएका छन्। कसैले यसलाई गुठीको रूपमा व्याख्या गरेका छन्, अरूहरू साझा जीवनका दाजुभाइको रूपमा व्यक्त गर्दछन्, जसबाट थोमस ए केम्पिस, इरास्मस र अरूहरू उत्पन्न भएका छन्। एना ब्याप्टिस्टहरू, हुत्तेरीहरू, मेनोनीहरू र अरू धेरै समूहहरू र उनीहरूको पूर्ण समुदायलाई स्थापित गराउन अमेरिकातिरको यात्रा लागे। कोही खास गरी मर्मनहरू जस्तो धर्म विरोधी भइरहेका छन्, कोही पूर्ण रूपले नास्तिक रूपमा भइरहेका छन्, कोही पुरा नास्तिक भइरहेका छन् र परमेश्वरको सहायता बिना उनीहरूको संसर्गलाई स्थापित गर्दैछन्। यस्तो कुनै पनि प्रयासहरू सफल हुन सक्दैनन्, तर यी प्रयासहरू चाहिँ एकसाथ रहेर र जिएर बढी सन्तुष्टिको जीवन जिउनको लागि उनीहरूले गरेको असल प्रयासहरू हुन्। कम्युनिस्टको संसर्गमा एसएनएसको जरा छ। एउटा महान र धनी जीवनशैली र एकसाथ बस्ने क्रिस्चियन आकांक्षाहरूको जरा कम्युनिस्टमा रहेको छ। क्युमरान समाज यरुसलेमको मन्दिरसँग सम्बन्धित हरेक कुराहरूलाई इन्कार गरिरहेको एउटा निर्दिष्ट राजनीतिक प्रवाहमा पर्दछ। यसै कारण उनीहरूले अभ्यास गरेको एउटै मात्र बलिदान रातो बाछीको बलिदान थियो, किनभने यो एउटा बलिदान चाहिँ यरुसलेम बाहिर प्रस्तुत गर्न सकिने थियो। रोचक कुरा के छ भने यो बलिदानलाई हिब्रूको पुस्तकमा पनि उल्लेख गरिएको छ, हिब्रू 9:13। अनि यसबाट प्रश्न उठ्छ कि क्रिस्चियनहरूलाई प्रेषित गर्ने यो पुस्तकको लेखक कतै क्युमरान खालको समाजबाट आएको त होइनन्? यो पुस्तकबाट क्रिस्चियनहरू र यहुदीहरू अलग भइरहेका अनि क्रिस्चियन विश्वास सतावट मुनि आइरहेको अवस्थामा सुरक्षाको लागि हिब्रू क्रिस्चियनहरू आफ्नो समुदायमा फर्कँदै थिए भनेर अनुमान गर्न सकिन्छ। अवश्य पनि यो कुरा अर्को विषय हो, तर यसले देखाउँछ कि हिब्रूको पुस्तकमा र बप्तिस्मा दिने यूहन्नाको एसएनएस र क्युमरान समाजसँग सम्बन्धित सम्भावनाहरूको बिन्दुहरू हुन्। तब एसएनएसको राजनीतिक प्रतिक्रिया भनेको समाजको संरचनाहरूलाई छाड्नु र उनीहरूको आफ्नै पूर्ण स्वर्गीय राज्यको स्थापना गर्नु थियो। उनीहरूले वैकल्पिक उपसंस्कृतिको निर्माण गरे जहाँ उनीहरूले परमेश्वरको शान्ति, भक्ति र पवित्रतामा जिउने र वरिपरिको संसारलाई भ्रष्ट भइरहन दिने मतलब राखे। येशूको भिन्नता चाहिँ यो थियो कि उहाँले पुरानो समाजको सन्दर्भसँग नयाँ यरुसलेम निर्माण गर्न चाहनुभयो। उहाँले यसलाई उजाडो अवस्थाको लागि त्याग्नुको सट्टा यसमा प्रवेश गर्न चाहनुभयो। संसारको भ्रष्टाचार हटाउनलाई
नुनको अभिनय गर्दै परमेश्वरको राजनीति व्यक्त गर्नको लागि येशूले हामीलाई संसारको सबै सामाजिक स्थानहरू र क्षेत्रहरूमा पठाउनुहुन्छ। समाजको हरेक तहमा परमेश्वरको राज्यको परिचय दिनको लागि हामीलाई येशूमा शक्ति दिएको छ। लुकाउनको लागि र हाम्रै लागि मात्र प्रयोग गर्नलाई यो शक्ति र राज्य दिएको होइन। यस किसिमले राज्यको अवस्थाहरूको खाँचो ठिकसँग पुरा गर्न सक्ने कुनै राजनैतिक पार्टी छैन अनि मेरो सल्लाह यो छ कि चर्चले यसको राजनीतिक स्थानको बारेमा पुनर्विचार गर्नुपर्छ र सबै तहमा सहभागिता जनाउनुपर्छ। सम्भवतः यसले अवस्था अनुसार भिन्न प्रकारले काम गर्छ, तर एउटा क्रिस्चियनको राजनैतिक स्थान वा निष्ठा कस्तो हुनुपर्छ भन्नको लागि कुनै सजिलो वा सिधा उत्तर छैन। येशूको राजनीतिहरू धेरै स्पष्ट छन्। उहाँ तिनीहरूमा हुनुहुन्छ। मानव जीवन र समुदायको सम्बन्धहरूको लागि राजनीतिहरू अपरिहार्य हुन्छन्। सरकारको कला आफैमा खराब छैन र जबरजस्ती गर्नु पनि आवश्यक छैन, तर पुरुष र स्त्रीहरूको माझमा सत्य स्वतन्त्रतालाई अस्तित्वमा ल्याउनको लागि यसको एउटा बनोटलाई जोगाउनु पर्दछ। तापनि राजनीति गर्नको लागि येशू आफ्नै अनुपम तरिकामा देखा पर्नुहुन्छ। उहाँले तिनीहरूलाई भन्नुभयो, अन्य जातिहरूको राजाहरूले तिनीहरूमाथि प्रभुत्व गर्छन् र तिनीहरूमाथि अधिकार चलाउनेहरू उपकारीहरू भनिन्छन्, तर तिमीहरू चाहिँ यस्तो नहो। तिमीहरूमध्ये जो ठुलो छ त्यो सानो बनोस् र अगुवाले चाहिँ सेवा गरोस्। लुका 22:25-26। सरकारको लागि येशूको सिद्धान्तमा हैसियतहरू र कर्मचारी तन्त्र छैन। संसारले विशिष्ट हुनको लागि अगुवाहरूलाई कडा परिश्रम गर्न सिकाउँछ ताकि तिनीहरूले मानिसहरूलाई प्रभाव पार्न र अधिकार जमाउन सकुन्। तापनि संसारमा येशूको मिसन भाँडो र तौलिया हो। हाम्रा हातहरू र घुँडाहरू टेकेर अनि मानिसहरूको खुट्टा धुने सङ्केत गरिएको छ, जसरी येशूले यूहन्ना 13 अध्यायमा गर्नुभयो। यसको लागि स्वयंसेवीपन, सहभागिता, संलग्नता, भलाद्मीपन र हेरचाहको आवश्यक हुन्छ। धेरैजसो राजनीतिज्ञहरू, पार्टीका नेताहरू अथवा शासकहरूमा यस्ता गुणहरू पाइँदैन। चुनावको समयमा पालन गर्नुपर्ने प्रमुख मूल्य मान्यताका गुण समेत उनीहरूमा हुँदैन। तापनि संसारले एउटा यस्तो व्यक्ति वा पार्टीको खोजी गरिरहेको छ जो येशूको तरिकाले, येशूको सिद्धान्तमा भाँडो र तौलियाले शासन गर्छ। संसारको थकित र जर्जर राजनीतिहरूलाई प्रकाशमा आधारित यस्ता सिद्धान्तहरू उत्तर हुन सक्छन्।